चर्चित डान्सिङ रियालिटी सो सुपर डान्सरको नेपाली संस्करण सुपर डान्सर नेपाल अहिले चर्चामा छ। हरेक बिहिबार र शुक्रबार कान्तिपुर टेलिभिजन र ओएसआर रियालिटी मार्फत प्रसारण भइरहेको यस सोमा चर्चित नायक भुवन केसी, नायिका जसिता गुरुङ र डान्सर कोरियोग्राफर सुरेन राईले निर्णायकको भूमिका निभाइरहेका छन्। सोलाई विल्सन विक्रम राई र कविता नेपालीले होस्ट गर्दैछन्। यस सोमा विभिन्न प्रतियोगीहरूले दमदार नृत्य गरेर निर्णायकहरूको मन जितिरहेका छन्। तीमध्ये सोको पहिलो प्रतियोगी हुन् मार्साङ तामाङ। काठमाडौँ निवासी मार्साङ 10 वर्षकी छिन्। मार्साङको नृत्य यति दमदार थियो कि नायक भुवन केसीले उनको नृत्यको तुलना नायिका सारङ्ग श्रेष्ठसँग गरेका छन्। तपाईँ नाच्दाखेरि तपाईँको डान्स हेर्दा हाम्रो जमानाको हिरोइन हुनुहुन्थ्यो सारङ्ग श्रेष्ठ, होइन सीता गुरुङजी भने एकदमै बेस्ट हाम्रो एक्ट्रेस हुनुहुन्थ्यो। अहिले तपाईँलाई म डान्स हेर्दा लागिरहेको थियो कि एकदमै हाम्रो हिरोइनको डान्स मैले स्टेजमा गरिराख्नु भएको जस्तो लाग्यो। सो माइन्ड ब्लोइङ, असाध्यै राम्रो, एउटा एक्ट्रेसले गर्नुपर्ने किसिमको अदा पनि तपाईँको त्यस्तै थियो। कुनै समय नेपाली सिने क्षेत्रमा तहल्का मचाएकी नायिका सारङ्ग श्रेष्ठ आफ्नो नृत्य र अभिनयका कारण चर्चामा थिइन्। हाल नायिका सारङ्ग श्रेष्ठ अभिनयभन्दा पर छिन्, तर अझै पनि उनको चर्चा नेपाली सिने क्षेत्रमा हुने गर्छ। सारङ्गाको नृत्यसँग मार्साङको नृत्यको तुलना भएपछि अहिले नायिका सारङ्ग श्रेष्ठको विषय फेरि एकपटक उठान भएको छ। सारङ्गासँगै भुवनले सीता गुरुङलाई पनि सम्झेका थिए। निर्णायकहरू सुरेन राई र जसिता गुरुङले पनि मार्साङको नृत्यको प्रशंसा गरेका थिए। आदरणीय दर्शकबिन, तपाईँलाई मार्साङको नृत्य कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घरानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।